अब पेटै ठिक भएन, दिसै गएन, अथवा पेटै साफ भएन भने हाम्रो शरीरले जस्तो ठुलो आन्द्रामा रहने हो अनि त्यसले चाहिँ हाम्रो टक्सिनहरूलाई तान्न थाल्छ। आखिर आन्द्राको काम त एब्जर्ब गर्नु हो के अरे। अनि ए विभिन्न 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 समस्याहरू आउँछ अनि त्यसको सिग्नल चाहिँ दिमागमा जान थाल्छ, दिमाग ह्याङ हुन्छ अनि मान्छे चाहिँ जहिले हेर्दा अनुहार हेर्दा चाहिँ त्यसको प्रसन्नता हराउँछ होइन। अनि त्यही भएर कब्जियत नहुनको लागि के गर्ने, भइसकेपछि पनि के गर्ने, यो कुरा बुझ्नु जरुरी छ। अब राति हामीले कब्जियत हुने कारण के हो त भन्ने कुरा बुझ्नुपर्छ। हामीले खास गरेर बढी मैदाका चिज खायौँ होइन, बढी यो प्याकेट बन्द चिज खायौँ, जङ्क फुड खायौँ भने कब्जियत हुन्छ। अनि अर्को कुरा, रात्रिमा ज्यादा भारी भोजन गर्यो भने पनि, लाइट भोजन गर्नुपर्छ, हामीले हेभी भोजन गर्नु हुँदैन। अनि राति चाहिँ ढिला खायो भने पनि कब्जियत हुन्छ। खास गरेर भोजनको समय भनेको यो घाम अस्ताउनुभन्दा अगाडि हो। अब हामीले मिल्दै मिलेन भने पनि खाना खाएको कमसेकम 2-3 घन्टापछि मात्रै सुत्नुपर्छ क्या, त्यही अनुसार खानुपर्छ। जस्तो हामी 10 बजे सुत्छौँ भने 7-7:30 बजेसम्म खाइसक्नुपर्छ, हेर्नुहोस् विकल्प भएन भने। नत्र खाना खाने समय भनेको घाम अस्ताउनुभन्दा अगाडि हो। त्यो अब के गर्ने, विकल्पै भएन, राति अलि ढिलो खाना खाइयो, भारी चिज खाइयो भने हामीले सुत्ने बेलामा मनतातो पानी पिएर सुत्नु होला, उमालेर मनतातो भएको पानी, तर औषधि नखानु होला। औषधि यही तातो पानी नै औषधि हो, यसले पचाउँछ, पचाइसकेपछि कब्जियत हुँदैन। अनि अब हामीले दलिया खान सक्छौँ होइन, मान्छेलाई फल खाने, अब फल पनि फाइबरयुक्त फल खाने, फलको रस खाएर केही हुन्न हेर्नुहोस्, किन हामी फाइबर फालिदिन्छौँ, रस रस मात्रै खान्छौँ। जुस राम्रो होइन पेटको लागि, जुस कदापि राम्रै होइन, फल राम्रो हो, सलाद खानु, फल खानु। तर मैले एउटा सल्लाह सबैलाई के दिन्छु भन्दा, खाना खाने बेलामा पाकेको र काँचो चिज खानु हुँदैन, सलाद छुट्टै खानुपर्छ, किन काँचो चिज पनि खाने पाकेको चिज गुण मिल्दैन। त्यही भएर सकेसम्म काँचो चिज र पाकेको चिज एकैचोटि खानु हुँदैन, एउटा पाकेको हुन्छ एउटा काँचो हुँदैन। अब सलाद खानु, अन्न बार बार खाइरहनु हुँदैन, किन अक्सर हेर्नुहोस् हामी धेरै खायो, गाडीले धेरै खायो भने हामी गाडीलाई बेचिदिन्छौँ, मान्छेले धेरै खायो भने खुसी हुन्छौँ, तर त्यसले रिजल्ट त दुःखै दिन्छ, इन्जिन बिग्रेर न हो। अब धेरै भोक लाग्यो के गर्ने, दिउँसो अलिक गाह्रो भयो भने पानी पिउने। अनि अब हरो भन्ने पाइन्छ, मुलेठी भन्ने पाइन्छ, त्यो चुस्न सकिन्छ दिनमा रस, अनि त्यसले पनि कब्जियत कम हुन्छ। अनि पानी चाहिँ हाम्रो शरीरमा कम हुन दिनु हुँदैन, पानी कम भयो, गरम मसला बढी भयो भने पनि कब्जियत हुन्छ। अब त्यसको लागि अब हेर्नुहोस् हामीले विभिन्न बाहनामा, जस्तो निम्बु भनौँ न, त्यो कागती पानी होइन, त्यसपछि मोही, जे बाहना हुन्छ पानी पिउने, जल तत्त्व बढाउने गर्यो भने पनि कब्जियत हट्छ। अनि अब हेर्नुहोस् फ्रिजको पानी नखानुहोस्, तपाईँलाई चिसो खानै पर्यो भने घडाको पानी खानुपर्छ। एक दिन म फ्रिजको पानी किन नखाने भनेर भिडियो बनाउँछु। अनि अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने, हामीले यो खानेकुरा त गडबड भयो भने कब्जियत हुन्छ नै। अब दाँतमा टाँसिने चिज खानु हुँदैन, जस्तो दाँतमा के टाँसिन्छ यहाँहरूलाई थाहा छ, त्यो आँतमा गएर पनि टाँसिन्छ, यसले कब्जियत निम्त्याउँछ, यसले चाहिँ ठुलो हामीलाई चाहिँ भोलि कब्जियतले दुर्घटना ल्याउन सक्छ जीवनमा। जस्तो हामीलाई चाहिँ पाइल्स हुन्छ होइन, अनि अल्सर हुन्छ, ग्यास त बनिहाल्छ, त्यसपछि अल्सर हुन्छ, कोलाइटिसका समस्यादेखि लिएर ए विभिन्न, अब कोलाइटिस हेर्दा यस्तो, तर सुरुमा कब्जियत भएको हुन्छ त्यो मान्छेलाई पनि। अनि जस्तो छालाको रोगको कारण पनि, पहिला कब्जियत नभई छालाको रोग आउँदैन, किन टक्सिन त्यसले एब्जर्ब गर्ने भनेकै शरीरले, त्यही कब्जियत भएर हो अनि छालाको रोग देखिन्छ। कब्जियत धेरै रोगको कारण हो, अक्सर कब्जियत ठिक भयो भने सारा रोगहरू ठिक हुन्छन्, हामी लगभग 85% रोगबाट हामी मुक्ति पाउन सक्छौँ। अनि कब्जियत चाहिँ हेर्नुहोस् तनावले पनि हुन्छ, अब तनावले कब्जियत भयो भने पनि हामीले शरीर मालिस गर्ने होइन, अनि बाहिर खेल खेल्न जाने, अब हामी त अहिले के हुन्छ, तनाव हुने कारण बढी चाहिँ मोबाइलमा खेल खेल्ने, मोबाइलको खेलले तनाव दिन्छ, तर बाहिरको खेलले तनाव हटाउँछ। अनि अब जडीबुटी के प्रयोग गर्ने, धेरै कब्जियत छ भने महिलाहरूले मेहन्दी लगाउने गर्नुहुन्छ, यहाँहरूलाई थाहा छ, मेहन्दीको हरियो पत्ता 4-5 पत्ता राति खाएर सुत्नुभयो भने एकदम पखाला चल्छ, कब्जियत ठिक हुन्छ, तर यो चाहिँ दीर्घकालीन उपाय होइन, सधैँ खाइरहनु हुँदैन। यहाँले अमलतास भन्ने सुन्नु भएको होला, बाँदरको लौरी भन्ने हुन्छ, तर लामो लामो फल्छ, हो त्यसभित्र बीज हुन्छ, पहेँलो फुल फुल्छ,
हामी राज वृक्ष पनि भन्छौ त्यसलाई, त्यो भित्रको 2 ग्राम गुदीलाई आधा कप पानीमा उमालेर खाइदिनुस्, त्यसले पनि ठिक हुन्छ। मुलेठी उमालेर खा, मुलेठी भनेको चाहिँ जेठी मधुलाई मुलेठी भन्छन्, त्यो 2-3 ग्राम धेरै खानुहुन्न, फेरि प्रेसर आइभएकोले चाहिँ मुलेठी धेरै प्रयोग गर्नुहुन्न है, यो कुरा बुझिराख्नुहोस्। त्यो उमालेर खायो भने पनि कब्जियत ठिक हुन्छ। अनि त्रिफला हामीले सुत्ने बेलामा 1 चम्चा मनतातो पानीसँग खाएर सुत्यो भने पनि ठिक हुन्छ। तर औषधि भन्दा पनि हामीले जीवनशैली सुधारेर बिहान छिट्टै उठ्ने, घामस्तापछि सुत्यो भने कहिले पनि कब्जियत ठिक हुँदैन। यी कुराहरू अप्नायो भने हाम्रो जीवन स्वस्थ बन्छ, आनन्दित बन्छ। आउनुहोस् कब्जियत हटाउँ, जीवनमा धेरै समस्याबाट हामी छुटकारा पाऊँ। जय गौ माता, जय पशुपतिनाथ। यदि यहाँहरूलाई भिडियो राम्रो लाग्यो भने यहाँहरूले सेयर गरिदिनु होला, नराम्रो लाग्यो भने सुझाव दिनुहोला।